प्रधानमन्त्री साहेब, मैले तिरेको करबाट मेरा युवा मित्रहरूको खाडीबाट आएको लासबाट उठेको रेमिटेन्सले, अरबमा पसिना बगाइरहेका युवाको रेमिटेन्सले तिमलाई बालुवा टारभित्र बसेर सारङ्गी रेट्ने छुट छैन। कसैले हामीलाई कासिम सुलेमानी बनाउने धम्की दिन्छ भने याद गर्दा हुन्छ, बलभद्र कुँवरले 7 दिनसम्म नाला पानीमा पानी नखाएर लडेको देश हो यो। भक्ति थापाले 70 वर्षको उमेरमा देउथलको युद्धमा 70 वर्षको उमेरमा ब्रिटिस साम्राज्यको तोप आफ्नो छातीमा थापेर बसाएको देश हो। हामीसँग सिरुपाते खुकुरी छ। हामी कासिम सुलेमानीको धम्की दिनेका विरुद्धमा हाम्रा सिरुपाते खुकुरीहरू नाङ्गो माइतीघर मण्डलामा ल्याएर लड्न तयार छौँ। युवाहरू भारतमा पिल्सिरहेका छन्। युवाहरूले अरबबाट विदेशबाट हस्ताक्षर पठाउनु भएको छ। युवाहरूले विदेशबाट रेमिटेन्स पठाएका छन्। अनि यो देशका बुढा मृगौला बिग्रिरहेका महाराज बालुवाटारभित्र बसेर सारङ्गी रेखिरहेका छन्। याद रहोस्, हामी माइतीघर मण्डलामा उभिएर चुनौती दिन चाहन्छौ। बालुवाटार र सिंहदरबारभित्र लुकेर यदि कसैले वैधानिक भ्रष्टाचार गर्न खोज्छ भने तिमीहरूको बालुवाटार र सिंहदरबारभित्र पसेर तिमीहरूका विष्णु पौडेललाई कारवाही गर्ने क्षमता माइतीघर मण्डलाले राख्दछ। विष्णु पौडेल जस्ता महामहिम भाइहरूलाई, केपिओलीका भाइहरूलाई बालुवाटारले संरक्षण गर्यो भने हामी तिमीलाई शुभकामना दिने छैनौ। आज युवाहरूले सेतो कोरामा हस्ताक्षर गरेका छन्। भोलि कुनै दिन सेतो कोरा लिएर पशुपति आरे घाटमा हिटलरको मन्त्री गोइबल्स भन्ने थियो, अहिले एउटा गोकुले छ, गोकुल बास्कोटा। गोकुल बास्कोटाले एक दिन भनेको छ, धेरै ट्याउ ट्याउ नगर, धेरै नकराउ, धेरै स्वाभिमानी नबन, अमेरिकाले तिमीहरूलाई कासिम सुलेमानी बनाउन सक्छ। याद रहोस्, एक्का रहोस्। गोकुलेजी, गोकुल साहेब, कासिम सुलेमानीको धम्की, मृत्युसँग डराएर बालुवा टार थिरेका, मृगौलाको उपचार गरिरहेका, जिब्रो राम्रोसँग नसल्लेहरूलाई दिनु। हामी मण्डलामा जीवन आउति दिन तयार हुने युवाहरूलाई कासिम सुलेमानी बनाउने धम्की नदिनु। महाराजलाई सुझाव दिदिनु, सिंहदरबार र बालुवाटार अनपढहरूका लागि होइन, यो कुरा राम्रोसँग याद गर्दा हुन्छ। samajkoawaz.com त्यसै गरी भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दा, विजय कुमार गच्छेदारहरू कारबाहीमा पढ्दै गर्दा, यो देशको सबैभन्दा ठुलो पार्टी भनेर चिनिने, यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी पार्टी भनेर चिनिने नेकपाको महासचिव विष्णु पौडेल छुट पाएका छन्। नेकपा महासचिव विष्णु पौडेललाई आज केपी ओलीले संरक्षण गरेका छन्। सिंहदरबार र बालुवाटारले विष्णु पौडेललाई संरक्षण गरिरहेको छ। याद रहोस्, हामी माइतीघर मण्डलामा उभिएर चुनौती दिन चाहन्छौ। बालुवाटार र सिंहदरबारभित्र लुकेर यदि कसैले वैधानिक भ्रष्टाचार गर्न खोज्छ भने तिमीहरूको बालुवाटार र सिंहदरबारभित्र पसेर तिमीहरूका विष्णु पौडेललाई कारवाही गर्ने क्षमता माइतीघर मण्डलाले राख्दछ। हामी चुनौती दिन चाहन्छौ। अनि हामीले देखेका छौँ, आज यो देशमा व्याप्त गरिबी छ, यो देशमा भ्रष्टाचार बढिरहेको छ, युवाहरू भारतमा पिल्सिरहेका छन्, युवाहरूले अरबबाट विदेशबाट हस्ताक्षर पठाउनु भएको छ, युवाहरूले विदेशबाट रेमिटेन्स पठाएका छन्। अनि यो देशका बुढा मृगौला बिग्रिरहेका महाराज बालुवाटारभित्र बसेर सारङ्गी रेखिरहेका छन्। प्रधानमन्त्री साहेब, मैले तिरेको करबाट मेरा युवा मित्रहरूको खाडीबाट आएको लासबाट उठेको रेमिटेन्सले, अरबमा पसिना बगाइरहेका युवाको रेमिटेन्सले तिमलाई बालुवाटारभित्र बसेर सारङ्गी रेट्ने छुट छैन। तिमीले खाने प्रत्येक घाँस घाँसमा, तिमी बाँचिरहेको प्रत्येक जीवनमा, तिमीले फेर्छु भन्ने मृगौलाको प्रत्येक अंशमा मेरो पनि पैसा खर्च भएको छ, यो देशका हजारौँ युवाको पैसा खर्च भएको छ। हामी शुभकामना दिन चाहन्छौ। प्रधानमन्त्रीले फेर्नुपर्ने मृगौला फेरियोस्, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौ। तर यो देशको स्वाधीनतामाथि प्रहार गर्यो भने, यो देशको भ्रष्टाचारको पक्षमा वकालत गर्यो भने विष्णु पौडेल जस्ता महामहिम भाइहरूलाई,
केपिओलीका भाइहरूलाई बालुवाटारले संरक्षण गर्यो भने हामी तिमीलाई शुभकामना दिने छैनौ। आज युवाहरूले सेतो कोरामा हस्ताक्षर गरेका छन्, भोलि कुनै दिन सेतो कोरा लिएर पशुपति आरे घाटमा तिमीले मृगौला फेरिरहँदा हिजो भनिरहेका थिए, हामीले देखेका थियौ, हामीलाई राम्रोसँग थाहा छ। अस्ति यिनीहरूको केन्द्रीय समितिको बैठक बस्यो, निकै दम्बका साथ, निकै साहसका साथ, निकै स्वाधीनताका साथ एमसिसी संसदबाट पारित गर्छौँ भनेको होइन, किन बनायो त अत्यन्तली अध्ययनै नगरेर एमसिसी संसदबाट पारित गर्न खोज्ने? कति बेइमान रहेछ सरकार, कति नपढेको मान्छे रहेछ खड्ग ओली, कति नपढेका मान्छे रहेछ के अरे गोकुल बास्कोटा, अध्ययनै गरेको छैन, अध्ययनै नगरेर अनि एमसिसी पारित गर्न खोज्ने? महाराज, बालुवाटार र सिंहदरबारभित्र नपढेका अनपढहरूका लागि ठाउँ होइन, तिमीहरू आऊ सडकमा, तिमीहरू बालुवाटारबाट बाहिर निस्क्यौ। अब ज्ञानेन्द्र साईहरूले बालुवाटारमा बस्ने दिन आएका महामहिम प्रधानमन्त्री र उनका केही झोले कार्यकर्ताहरूलाई हामी भन्न चाहन्छौ, तिमीहरूको महाराजलाई सुझाव दिदिनु, सिंहदरबार र बालुवाटार अनपढहरूका लागि होइन, यो कुरा राम्रोसँग याद गर्दा हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, हिटलरको एउटा मन्त्री थियो, हिटलरको मन्त्री गोइबल्स भन्ने थियो, अहिले एउटा गोकुले छ, गोकुल बास्कोटा। गोकुल बास्कोटाले एक दिन भनेको छ, धेरै ट्याउट्याउ नगर, धेरै नकराउ, धेरै स्वाभिमानी नबन, अमेरिकाले तिमीहरूलाई कासिम सुलेमानी बनाउन सक्छ, याद रहोस्, एक्का रहोस्। गोकुलेजी, गोकुल साहेब, कासिम सुलेमानीको धम्की, मृत्युसँग डराएर बालुवाटार छिरेका, मृगौलाको उपचार गरिरहेका, जिब्रो राम्रोसँग नसल्लेहरूलाई दिनु, हामी स्वाभिमानी मण्डलामा जीवन आउति दिन तयार हुने युवाहरूलाई कासिम सुलेमानी बनाउने धम्की नदिनु, धम्की दिनु प्रचण्डलाई, धम्की दिनु खड्गलीलाई, धम्की दिनु शेरबहादुर देउवालाई। यो देशले चाह्यो भने, यो देशले खोज्यो भने, स्याल बन्नुभन्दा, अमेरिकाको गुलाम बन्नुभन्दा, अमेरिकाको नुन पानी खाएको नोकर बनेर बालुवाटार र सिंहदरबारभित्र बस्नुभन्दा स्वाधीनताका लागि, राष्ट्रवादका लागि र आफ्नो देशका लागि ज्ञानेन्द्र साई र माइती घर मण्डलाका हरेक युवा कासिम सुलेमानी बन्न तयार छौ, हामीलाई मृत्यु स्वीकारे छ। यसो भन्दै गर्दा, यदि कसैले 1 करोडभन्दा बढी नेपाली युवाको हस्ताक्षरसँग खेल्न खोज्यो भने, कसैले हामीलाई कासिम सुलेमानी बनाउने धम्की दिन्छ भने, याद गर्दा हुन्छ बलभद्र कुँवरले 7 दिनसम्म नाला पानीमा पानी नखाएर लडेको देश हो, भक्ति थापाले 70 वर्षको उमेरमा देउथलको युद्धमा 70 वर्षको उमेरमा ब्रिटिस साम्राज्यको तोप आफ्नो छातीमा थापेर बसाएको देश हो, हामीसँग सिरुपाते खुकुरी छ, हामी कासिम सुलेमानीको धम्की दिनेका विरुद्धमा हाम्रा सिरुपाते खुकुरीहरू नाङ्गो माइतीघर मण्डलामा ल्याएर लड्न तयार छौँ। यो कुरा पनि हामीले भन्न चाह्यौँ। केही मान्छेले भनेका छन् प्रधानमन्त्री भन्नुहुन्छ, अनि प्रधानमन्त्रीको त्यो छ नि बास्कोटाले भन्छ, माइतीघर मण्डलामा उफ्रिने मान्छेहरू, एमसिसीको विरुद्धमा बोल्ने मान्छेहरू, सरकारको विरुद्धमा बोल्ने मान्छेहरू बेरोजगार हुने, यिनीहरूको काम छैन, यिनीहरू 2-4 जना मात्रै छन्। आज माइतीघर मण्डलामा उभिएर नजिकैको सिंहदरबारतर्फ फर्किएर भन्न चाहन्छु, कहाँ छौ ए गोकुले महाराज, आऊ माइतीघर मण्डलामा हेर, हजारौँ युवाहरू तिमीहरूको विरुद्धमा उभिएका छन्। आज विदेशबाट 10 लाख हस्ताक्षर तिमीहरूको विरुद्धमा आएको छ, तिमीले भन्ने तिम्रो 8 लाख कार्यकर्ताहरू, कङ्ग्रेसले भन्ने आफ्ना 4 लाख कार्यकर्ताहरू भन्दा 100 गुणा बढी, 1 करोडभन्दा बढी हस्ताक्षरहरू छन्। गोकुल बास्कोटाले सुनेको छैन भने, प्रधानमन्त्रीले देखेको छैन भने, प्रचण्ड महाराजले देखेको छैन भने, आदरणीय मिडिया कर्मी साथीहरू, एकचोटि हस्ताक्षर खिचेर तिनीहरूलाई देखाइदिनु होला। प्रचण्डको कोही मान्छे छ भने, नेकपाको कोही मान्छे छ भने, यी हस्ताक्षरहरू श्री पास महाराज राजहरूलाई पुगाइदिनु होला।
तिम्रा कार्यकर्ताले अब तिमीलाई बसाउन सक्ने छैन, तिम्रो भ्रष्टाचारले अब तिमीलाई बसाउने छैन, तिम्रो सिंहदरबार र बालुवाटारले अब तिमीहरूलाई बसाउने छैन। यो देशमा स्वाभिमानी युवाहरू जागिसके, यो देशमा स्वतन्त्रताको पक्षधरहरू जागिसके। त्यसकारण कसैले हामीलाई बेरोजगार देख्छ भने, कसैले हामीलाई भ्रष्टाचार देख्छ भने, यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी निकाय सिंहदरबार हो। यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी केपी ओली र प्रचण्ड हुन्। हामी भ्रष्टाचारी होइनौँ, हामी बेरोजगारी होइनौँ, हामी मेहनत गर्छौँ, पढ्छौँ, इमान गर्छौँ। केपी ओलीको जागिर के हो, प्रचण्डको जागिर के हो? यदि तिमीसँग नैतिकता छ भने, तिमीसँग हिम्मत छ भने, तिमीसँग साहस छ भने, तिमी आफ्नो उपचार गरेको खर्च देखाऊ। कहाँबाट आउँछ तिम्रो उपचार खर्च? श्रम गरेर खाने युवाहरूलाई बेरोजगार भन्ने, यो देशका यति समूहहरूलाई जग्गा बाँडेर, यान्सेलबाट चन्दा लिएर चुनाव लडेर माखा भुइँ गर्ने यिनीहरूले चाहिँ हामीलाई बेरोजगार भन्ने याद दोष। हिजो मात्रै मैले एउटा विष्णुमाया बहिनीको भिडियो हेरेको थिएँ, उनका दुइटै आमा बुवा क्यान्सरले थलिए, आमा हिजो मरेकी छिन्, उनले रुदै गरेको भिडियो सार्वजनिक भएको थियो। एकचोटि मेरो देशको महाबहिन खड्गौलीलाई, यदि तिमी मृगौला फेर्न चाहन्छन् भने, हे यो देशको प्रधानमन्त्री, हे नवराजा, तिमी एकचोटि वीर अस्पतालमा पुग्नु। वीर अस्पतालको दर्दनाक कथा के छ, वीर अस्पतालको पीडा के छ? तिमी त जाउला फिल्म चढेर विदेश, तिमी त जाउला, तिमीहरूको प्यारो अमेरिका जो अमेरिका एमसिसी तिमीहरूलाई दिँदैछ, तर वीर अस्पतालभित्रका शैयाहरूमा मृत्युसँग लडिरहेका यो देशका हजारौँ युवाहरूको अवस्था के छ? तिमीले वीर अस्पतालमा गएर एकचोटि उपचार गराउनु, अनि बहस गर्न आउनु, अनि सफल गर्न आउनु। र अब भन्न चाहन्छौ, यदि 1 करोड जनताको हस्ताक्षरमाथि कुल्किन खोज्यो भने, हामी माइतीघर मण्डलामा उभिएका युवाहरूको आवाज सुनेन भने, झोलमी चाहिँ गरेर जबरजस्ती यदि यिनीहरूले एमसिसी संसदबाट पारित गर्न खोज्छन् भने, हामी माइतीघर मण्डला मात्र विरोध गर्ने छैनौ। युवाहरू कपालमा रातो कफन बाँधेर तिमीहरू बस्ने सिंहदरबार र बालुवाटारभित्र आएर तिमीहरूलाई तिमीहरूकै कठालोमा समातेर सडकमा ल्याएर तिमीहरूको फुटबल खेलिनेछ। यो कुरा तिमीहरूले ध्यान दिँदा हुन्छ, यो कुरा तिमीहरूले हेर्दा हुन्छ। र म अर्को कुरा केपी ओलीलाई माइतीघर मण्डलाबाट चुनौती दिन चाहन्छु। केपी ओली साहेब, एडोल्फ हिटलर र अलेक्जेन्डर द ग्रेट यो संसार जित्न हिँडेका थिए, कालान्तरमा आफ्नो प्रेमिकासँग एउटा बन्द कोठाभित्र पोटासियम साइनाइडको ट्याब्लेट खाएर हिटलरले आत्महत्या गर्नु परेको थियो। दसौँ हजार दसौँ लाख करोडौँ युवाहरूले एमसिसी पारित नगर भन्दा भन्दै, यदि तिमीहरूले एमसिसी पारित गर्न खोज्यो भने, महामहिम कुनै दिन तिमीहरूले सारङ्गी रेटेको बालुवा टारभित्र बिहान उठ्दाखेरि मृत भेटिनु पर्ला। यो कुरा याद गर्नु। र अर्को कुरा, भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा आज हिजो संसद अवरुद्ध भइरहेको छ। म यदि तिनीहरूसँग नैतिकता छ भने, जनताको प्रतिनिधि हुँ भन्ने ठान्नुहुन्छ भने, संसद अवरुद्ध गरेर होइन, संसदभित्र बहस गरेर, वाइट बडी कसले खायो, न्यारो बडी कसले खायो, यति समूहलाई जग्गा किन बाँडियो, एनसेलबाट कर किन उठाइँदैन भन्ने कुरा बहस होस्, छलफल होस्, नेपालको संसद चाहिँ बन्द नहोस् भन्दै तमाम युवाहरूलाई एमसिसीको विरुद्धमा जुन जुन ठाउँबाट हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, सशक्त रूपमा आवाज उठाउन आग्रह गर्दै बिदा हुन्छु। नमस्कार, जय जय। samaskoawaz.com